भारतीय तस्करको निशानामा नेपाल सशस्त्र प्रहरी। कोरोना संक्रमणको सन्तासबीच सीमा क्षेत्रमा रहेका नेपाली नागरिक तथा सुरक्षामा खटिएका सुरक्षाकर्मीमाथि भारतीय नागरिक तथा तस्करको समूहबाट पटक पटक आक्रमणको प्रयास भएको छ। सरकारले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि अन्तर्राष्ट्रिय सीमा नाका बन्द गरे यता खुल्ला सीमा नाकाबाट हुँदै आएको आवत जावत तथा तस्करी रोकिएपछि भारतीय नागरिक तथा तस्कर समूहद्वारा नेपाली पक्षमाथि विभिन्न बहानामा पटक पटक आक्रमण प्रयास गरिएको छ। गत आइतबार मात्रै झापाको सीमावर्ती क्षेत्र गौरीगञ्जमा भारतीय तस्करको समूहले सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीमाथि आक्रमण गरेको थियो। गौरीगञ्ज गाउँपालिका 5 मा रहेको 152 नम्बरको सीमा स्तम्भ पूर्व मल्हा टोल नजिकै सिमानामा आवत जावतको विषयलाई लिएर सुरक्षा कर्मीमाथि आक्रमण भएपछि सशस्त्र प्रहरीले तस्करमाथि भगाउन 4 राउन्ड हवाई फायर गरेको थियो। राति करिब 50 जनाको समूहमा आएका तस्करहरूले सीमा सुरक्षार्थ खटिएको सशस्त्र प्रहरीको टोलीमाथि हातपात गरेपछि स्थिति नियन्त्रणमा लिन सशस्त्रले गोली चलाएको सशस्त्र प्रहरी बल खजुरगाछीले जनाएको छ। सो क्रममा झडप हुँदा सशस्त्रका 2 जवान घाइते भएका थिए। त्यसको अघिल्लो दिन शनिबार सोही स्थानमा सशस्त्र प्रहरीमाथि आक्रमण प्रयास भएको थियो। सशस्त्र प्रहरीका उपरीक्षक रेशम कुमार थक्सुका अनुसार सो क्रममा भारतीय तस्करको आक्रमणमा परि 2 जना सशस्त्र प्रहरी जवान घाइते भएका थिए। घटनापछि स्थिति नियन्त्रणमा लिन शनिबार समेत सशस्त्र प्रहरीले 4 राउन्ड हवाई फायर गरेको थियो। घरेलु हतियारसहित आएका उनीहरू त्यसपछि भागेका थिए। झापामा सीमामा खटिएका सुरक्षाकर्मीमाथि निरन्तर आक्रमण हुँदै गएपछि दुवै देशका सीमा सुरक्षा निकायका अधिकारीबीच अवस्था साम्य बनाउने विषयमा पटक पटक छलफल हुँदै समेत आएको छ। झापाकै कचन कवल घेरा बारीमा 3 जेठमा सुरक्षा पोस्टमा भारतीयहरूले आक्रमण गर्न खोजेपछि सशस्त्र प्रहरीले हवाई फायर गरेको थियो। 200 बढीको सङ्ख्यामा आएका भारतीयले नेपालतर्फ खेती गरेका कारण आउन पाउनु पर्ने भन्दै सुरक्षा पोस्टमै आक्रमण गर्न खोजेका थिए। यसै गरी झापा गाउँपालिका 4 सुकुम्बासी बस्ती नजिकै रहेको सीमा क्षेत्रमा समेत 22 वैशाखमा सुरक्षाकर्मीमाथि आक्रमण प्रयास भएको थियो। सीमा स्तम्भ 131 नजिकबाट भारतीयहरू नेपाल प्रवेश गर्न लाग्दा सशस्त्र प्रहरीले 2 राउन्ड हवाई फायर गरेको उनीहरूलाई भगाएको थियो। वैशाख अन्तिम साता समेत कचन कवल गाउँपालिकामा नेपाली सुरक्षाकर्मी र भारतीय नागरिक बीच विवाद भएको थियो। ठोरीको सीता गुफामा तनाव, नेपालीले बनाएको सडक भत्काइयो। पर्साको ठोरी स्थित सीता गुफा भन्दा 8 मिटर पर डाँडामा रहेको नेपाल भारत सीमा स्तम्भ 436 उखेलेर फ्याँकिएपछि शनिबार दिनभर ठोरीको अवस्था तनावग्रस्त बनेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले ठोरीमा भगवान रामको जन्म भएको भन्दै अभिव्यक्ति दिएपछि सो क्षेत्रमा भारतीय सुरक्षाकर्मी बाक्लो सङ्ख्यामा तैनात छन्। सीमा स्तम्भ ढालिएकै स्थान नजिकै भारतीय सुरक्षाकर्मीले अहिले सीमा विवाद समाधानपछि अस्थायी सुरक्षा पोस्ट नै खडा गरेर बसेका छन्। शनिबार दिउँसो उखेलिएको सीमा स्तम्भ राति दुवै देशका सुरक्षाकर्मी र जनप्रतिनिधिको रोहबरमा गाडिएपछि स्थिति सामान्य बनेको स्थानीय बुद्धिजीवी प्रकाश खनालले जनाएका थिए।
त्यस यता नेपालतर्फ पर्ने सीताकुफामा स्थानीयलाई प्रवेशमा रोक लगाइएको ठोरी स्थित सशस्त्र प्रहरीको बीओपीका इन्सपेक्टर दीपक दाहालले जानकारी दिए। शनिबार दिउँसो 12 बजेसम्म सोही स्थानमा रहेको सीमा स्तम्भ दिउँसो 2 बजेदेखि उखलिएको अवस्थामा भेटिएको थियो। त्यसपछि आक्रोशित बनेका स्थानीय बासिन्दाले भारतीय पक्षले सीमा स्तम्भ उखेलेको भन्दै सीमा क्षेत्रमा गएर नाराबाजी समेत गरेका थिए। त्यसअघि समेत ठोरीमा लकडाउनकै समयमा नेपाली पक्षले हुलाकी सडक अन्तर्गत ठुटे खोला पुल जोड्न बनाएको सडक भारतीय पक्षले भत्काइदिएका थिए। सो क्रममा नेपाली पक्षले भारतीय सुरक्षाकर्मीसहित भारतीय नागरिक नाराबाजी गर्दै लखेटेका थिए। सुनसरीमा मोटरसाइकल छाडेर भागे तस्कर। सुनसरीको सीमा क्षेत्रमा समेत पटक पटक तस्कर समूहले सशस्त्र प्रहरीलाई निशाना बनाएको छ। तस्कर समूहसँग लकडाउनकै अवधिमा सुनसरीमा सशस्त्र प्रहरीको 2 पटक झडप भएको छ। 1 साउनमा जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीमाथि भारतीय तस्कर समूहले आक्रमण प्रयास गरेका थिए। पानी ट्याङ्की नजिकैको क्षेत्रबाट मोटरसाइकलमा आएका उनीहरूले आक्रमण गर्दा दुवैतर्फबाट गोली हानाहान भएको थियो। सोही क्रममा प्रहरीले चलाएको गोली लागेर देवानगञ्ज 2 का 23 वर्षीय पिन्टु यादव र 32 वर्षीय राजेश यादव घाइते भएका थिए भने घटनास्थलबाट पिस्तोल र 6 राउन्ड गोलीसहित 2 जना म्यागजिन र 2वटा म्यागजिन र 2वटा भारतीय नम्बरका मोटरसाइकल बरामद गरिएको थियो। सो घटना भएको भोलिपल्ट 2 साउनमा समेत हरिनगर गाउँपालिका 7 घुस्कीमा अवैध सामान ओसार पसारमा संलग्न तस्करले सशस्त्र प्रहरीमाथि आक्रमण गरेका थिए। सो क्रममा सशस्त्र प्रहरी तर्फबाट प्रतिकार हुँदा हरिनगर 7 का सुवाद अन्सारी घाइते भएका थिए भने सशस्त्र प्रहरी तर्फ जवान जीवराज बिसङ्खे घाइते भएका थिए। सर्लाहीमा प्रहरीको हतियार खोज्ने प्रयास। यसैगरी गत 30 जेठमा सर्लाहीको पर्सा गाउँपालिका नारायणपुर स्थित सीमा क्षेत्रमा सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास हुँदा सशस्त्र प्रहरीले करिब 20 राउन्ड हवाई फायर गरेका थिए। सो क्रममा सशस्त्र प्रहरीको गोली लागेर 1 जना भारतीय नागरिकको मृत्यु भएको थियो भने सशस्त्र प्रहरी तर्फ 3 जना घाइते भएका थिए। सो घटनामा ड्युटीमा खटिएका सशस्त्र प्रहरीको हतियार खोज्ने प्रयास भएको थियो। यस्तै सर्लाहीको फेनहारामा समेत भारतीय नागरिकले नेपाल प्रहरी र सशस्त्र प्रहरीमाथि आक्रमणको प्रयास गरेका थिए। अवैध रूपमा हुने सामान ओसार पसार रोकेको भन्दै भारतीय समूहले नेपाली सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास गरेका थिए। नवलपरासीमा 6 प्रहरी घाइते। यसैगरी 25 जेठमा नवलपरासीको प्रतापपुर गाउँपालिका 5 बेलहियामा सशस्त्र प्रहरीमाथि आक्रमण भएको थियो। 200 बढीको समूहमा आएका भारतीय नागरिकको आक्रमणमा परेर सोही दिन 6 जना सशस्त्र प्रहरी घाइते भएका थिए। आफ्ना सुरक्षाकर्मी घाइते हुने अवस्था आएपछि सशस्त्रले 4 राउन्ड हवाई फायर खोलेका थिए। कञ्चनपुरमा सडक बनाउन अवरोध। कञ्चनपुर 21 असारमा सीमा क्षेत्रमा निर्माणाधीन हुलाकी राजमार्ग निर्माणमा भारतीय पक्षबाट अवरोध भएको थियो। बेलौरी नगरपालिका 8 पचुई क्षेत्रमा हात हतियारसहित आएका भारतीय सुरक्षाकर्मीले निर्माणाधीन सडक 10 गजा क्षेत्रमा पर्ने भन्दै अवरोध गरेका थिए। नेपाली भूभागमै राजमार्ग निर्माण भइरहेको भए पनि भारतीय सुरक्षाकर्मीले 10 गजा भन्दै विवाद झिकेपछि स्थानीयले प्रतिकार गरेपछि निर्माण सुचारू भएको थियो। सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी प्रवीण कुमार श्रेष्ठले सीमा क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थिति बाक्लो हुँदा तथा केही स्थानमा गैरकानुनी कामका लागि भारतीयहरू प्रवेश गर्न लाग्दा रोक्ने क्रममा झडपको प्रयास भएको बताए।
केही स्थानमा गैरकानुनी कामका लागि जबरजस्ती आउन खोज्दा असहज अवस्था बनेको देखिन्छ भने केही स्थानमा नाता सम्बन्ध तथा खेतीपातीका कारण आउन लाग्दा समेत स्थिति नियन्त्रणमा लिन गाह्रो परेको अवस्था छ। सशस्त्र प्रहरीका प्रवक्ता श्रेष्ठले राजधानीसँग भने। तर घटनालाई सामान्य बनाउनतर्फ भने सशस्त्र प्रहरीले तत्कालै स्थानीय प्रशासनसँगको समन्वयमा काम गर्ने गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिए। उनले कोरोना संक्रमणको जोखिम कम गर्न सरकारले दिएको नीति सशस्त्र प्रहरीले सीमा सुरक्षाका सवालमा पूर्ण रूपमा पालना गर्दै अघि बढिरहेको समेत जनाएका छन्। प्रवक्ता श्रेष्ठले सरकारले तोकेको निश्चित स्थानबाट भन्दा अन्यत्रबाट आवत जावत गर्न नपाइने बताए। सशस्त्र प्रहरीले हाल भारततर्फको दक्षिण र चीनतर्फको उत्तर सीमा नाकामा गरी 129 स्थानमा बिओपी राखेको छ। त्यसबाहेक कोरोना भाइरस नियन्त्रणका लागि भन्दै सशस्त्रका 1212 अस्थायी चेकपोस्ट राखिएका छन्। आज हामीले प्रस्तुत गर्यौं भारतीय तस्करको निशानामा सशस्त्र प्रहरी। डरलाग्दा र भुल्नै नसकिने केही घटनाहरू तपाईहरूलाई हामीले प्रस्तुत गर्यौं। यस विषयमा के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।